शाह राजवंश राजा द्रव्य शाहदेखि राजा नरभूपाल शाहसम्म। राजा द्रव्य शाह लमजुङका राजकुमार द्रव्य शाहले लिगलिग माथिको आक्रमणपछि विजय अभियान सुरु गरे। उनले विक्रम सम्वत 1616 गोर्खा राज्यको स्थापना गरे। त्यसपछि उनले सिरानचोक र अजीरगढ कब्जा गरे र गोर्खा क्षेत्र त्यसपछि बुद्धि गण्डकीदेखि पश्चिमी चेपे नदीसम्म फैलियो। उनले विक्रम सम्वत 1616 1627 गोर्खा शासन गरे। राजा पूर्णशाह राजा पूर्णशाह गोर्खाका राजा द्रव्य शाहपछि गोर्खाको राजाको रूपमा अभिषेक गरियो। उनको शासनकालमा लिगलिगकोटको नियन्त्रण कायम राख्न उनले लमजुङ विरुद्ध कडा लडाईँमा संलग्न हुनु पर्यो। उनले आफ्नो सिमाना अजीरगढदेखि वारपाकसम्म फैलाए र आफ्नो सीमा पूर्वको त्रिशुलीसम्म फैलाए। उनले विक्रम सम्वत 1627 1662 गोर्खा शासन गरे। राजा छत्रशाह राजा पूर्णशाहपछि छत्रशाहको उत्तराधिकार थिए, तर उनी लामो समयसम्म बाँचेनन्। त्यसैले उनले गोर्खामा धेरै योगदान दिन सकेनन्। यद्यपि उनले वारपाकको क्षेत्र सिमजुङमा भएको विद्रोहलाई दबाए। उनले विक्रम सम्वत 1666 शासन गरे। राजा राम शाह राजा छत्रशाहको असामयिक निधन र कुनै उत्तराधिकारी नभएकाले उनको कान्छा भाइ राम शाह सिंहासनमा विराजमान भए। उनी टाउ नाप र नियम बनाउने व्यवस्थाको लागि इतिहासमा धेरै लोकप्रिय भए। उनले आफ्नो राज्यको विस्तार त्रिशुली नदी पूर्व, मर्स्याङ्री पश्चिम, रसुवा उत्तर र महाभारत दायरा पश्चिमसम्म गरे। उनले लगभग 35 शासन गरे। उनको शासनकालमा कुनै निश्चित र समान वजन र उपायहरू थिएनन् र ठाउँ अनुसार टौल फरक फरक तरिकाले नापिन्थ्यो। यसलाई ठिक गर्न उनले राज्यभरि एकै रूपको मापदण्ड टौल र नापहरू ल्याए। यो अनिवार्य गरिएको थियो कि कसैले पनि 10% भन्दा बढी नगद र 20% खाद्यान्नमा ब्याज दर लिन नपाउने व्यवस्था गरियो। उनले सडकको रुख काट्ने विरुद्ध नियम बनाए र वन जोगाए। उनले अपराधीका परिवारका सदस्यहरूलाई यातना दिन नपाउने नियम बनाए र अपराध गर्नेहरूलाई मात्र दण्डित गर्ने नियम बनाए। ती कानुन र प्रशासन प्रणाली ती दिनहरूमा यथोचित र लोकप्रिय थिए कि न्याय र गोर्खा शब्द समानार्थी भयो। न्याय नपाए गोर्खा जानु भन्ने शब्दहरू उहाँको शासनकालमा सुरु भएको थियो। उनले बनाएको नियम र कानुनहरू गोर्खाको अन्तिम राजा र नेपालका पहिलो राजा राजा पृथ्वीनारायण शाह सहित उनका उत्तराधिकारीहरूले प्रयोग गरे। उनी आफ्नो न्याय प्रणालीका लागि प्रख्यात थिए। उनले विक्रम सम्वत 1671 1693 गोर्खा शासन गरे। राजा दम्बर शाह राम शाहपछि राजा दम्बर शाह गोर्खाका राजा भए र तनहुको विरुद्ध लडाईँमा उनी व्यस्त भए। राजा दम्बर शाहले उनका पिताले स्थापना गरेको ललितपुरसँग मैत्रीपूर्ण सम्बन्धका कारण कान्तिपुरका समकालीन राजा प्रताप मल्लको विरुद्ध ललितपुर राजा सिद्धि नरसिंह मल्ललाई हात्ती र सेनाको साथमा जोगाउने पनि सहयोग गरे। उनले विक्रम सम्वत 1699 1708 गोर्खा शासन गरे। राजा कृष्ण शाह उनी कोमल र शान्त प्रेमी राजा हुनुहुन्थ्यो र विक्रम सम्वत 1716 शासन गरे। राजा रुद्र शाह उनले लमजुङको आक्रमणबाट राज्यलाई बचाए र गोर्खा सेनालाई मकवानपुर र अन्य राजाहरू विरुद्ध लड्न पठाउँदै सर्वश्रेष्ठ लडाईँ सेनाको रूपमा परिचालन गरे। उनले विक्रम सम्वत 1723 1730 शासन गरे। राजा पृथ्वीपति शाह उनको समयमा गोर्खा र लमजुङ राज्यहरूबीच धेरै युद्धहरू भए। उहाँ कान्तिपुरका राजा
नृपेन्द्र मल्लसँग घनिष्ठ साथी हुनुभयो। विक्रम सम्वत 1737 उनले रामेश्वर महादेव मन्दिरको अगाडि आफ्नो मूर्ति बनाए। उनले विक्रम सम्वत 1734 1773 शासन गरे। उनले करिब 47 शासन गरे। पृथ्वीपति शाहको मृत्यु विक्रम सम्वत 1773 भयो। पृथ्वी शाह सबैभन्दा लामो शासन गर्ने राजा शाह वंश मानिन्छ। उनका धेरै छोराहरूमध्ये वीरभद्र शाह र रणदुर्लभ शाह एकदम सक्षम राजकुमारहरू थिए। रणदुर्लभ शाहको नेतृत्वमा रहेको सेनाले लमजुङको सेनालाई पराजित गरेको थियो। दाजु युवराज वीरभद्र शाहको शङ्का र दरबारको षड्यन्त्रका कारण राजकुमार रणदुर्लभ शाहले आत्महत्या गर्नु पर्यो। त्यसैले राजा पृथ्वीपति युवराज वीरभद्रसँग असन्तुष्ट थिए। राजकुमार वीरभद्र शाह जब भक्तपुरबाट गोर्खा फर्किरहेका थिए र उनले त्रिशुली नदी पार गरे, उनी बिरामी भए र विक्रम सम्वत 1754 उनको त्यही मृत्यु भयो। उनकी गर्भवती रानी मालिकावती तनहुकी उनको माइती परिवारमा घरमा गइन् र त्यहाँ नयाँ राजा नरभूपाल शाहको जन्म भयो। त्यसपछि नरभूपाल शाहलाई गोर्खामा ल्याएर राजा बनायो। राजा नरभूपाल शाह, नरभूपाल शाहले उनका हजुरबुबा राजा पृथ्वीपति शाहपछि गोर्खामा शासन गरे। नरभूपाल शाह संवैधानिक सङ्कटको कारण उनलाई गोर्खाको सिंहासनमा बस्न धेरै सङ्घर्ष गर्नु परेको थियो, किनभने उहाँ आफ्नो मामाको घरमा जन्मनु भएको थियो जब उहाँकी आमा तनहु आउनु भएको थियो। उनी लगातार राज्यको लमजुङ, अन्य राज्य र गोर्खामा भएका विभिन्न आक्रमणबाट आफ्नो रक्षा गर्न व्यस्त थिए। विक्रम सम्वत 1794 उनले नुवाकोट कब्जा गरेर आफ्नो राज्य विस्तार गर्न कोसिस गरे, तर उनी असफल भए। उनले आफ्नो बाँकी जीवन देवताहरूको भक्ति गर्दै बिताए, किनभने उनी नुवाकोट कब्जा गर्न असफल भएको थिए। यस्तो अवस्थामा ज्येष्ठ रानी चन्द्र प्रभावतीले राज्यलाई कुशलतापूर्वक चलाइरहेका थिए। उनले विक्रम सम्वत 1773 1799 गोर्खा शासन गरे। उनी नेपाल एकीकृत गर्ने राजा पृथ्वीनारायण शाहका पिता थिए। धन्यवाद।